छेचोमनी गुम्बा सञ्चालन समिति अप्पर इच्छेको देखरेखमा डेलो नजिक रहेको शमशान घाटलाई सुन्दरीकरण गरिएको छ। दावा शेर्पाको अगुवाईमा उक्त गुम्बाका प्रतिनिधि र कार्यकर्ताहरूको पहलमा विशेष उक्त स्थानमा सुन्दरीकरण गर्नुको मुख्य उद्देश्य उक्त स्थानलाई पर्यटकीय केन्द्रको रूपमा विकसित गर्नु रहेको छ। शमशान घाटसँगै छेउमा रहेको सडक किनारमा सुन्दर चित्र बनाइएको छ। उक्त विषयमा लाक्पा शेर्पाले एक पत्रकार सम्मेलन मार्फत यसरी थप जानकारी दिएका छन्। तपाईँले सोधेको कारणको कुरा छैन, यो जुन 1947 अगाडि यो जग्गाहरू हाम्रो ग्रेजिङ गाईचरण थियो, गाईचरण थियो, यहाँको दुई चार घर मतलब शेर्पाको गाईचरण थियो, कन्सन्ट्रेसन यो माथिको डाँडाहरू पनि सबै हाम्रो गाईचरण थियो, हाम्रो पोजिसन त्यो एकदम इम्पोर्टेन्ट हो है। यो 1947 त आफ्टर इन्डिपेन्डेन्ट, बिफोर 47 आफ्टर इन्डिपेन्डेन्ट 1950 चाहिँ यो ठाउँ ठाउँको जग्गाहरू चाहिँ यो यसलाई पङ्कासरी रेन्ज पनि भन्छ, यो डिलिमिटेसन भयो। डिलिमिटेसन गर्दाखेरि चाहिँ कति चाहिँ बहिनी कति चाहिँ राख्ने तपाईँहरूले, कति चाहिँ मतलब यो फरेस्ट जङ्गललाई अब फरेस्ट त्यस्तो बेसी थिएन, तितेपाती गाडी थियो भन्छ मेरो त त्यति बेला 1822 चाहिँ हाम्रो पुर्खाहरू यो जुजुहरूको यो माथिको छोर्त्यान छ नि उनीहरू त्यो जुजुको यहाँनिर सिनियरहरू छ, अहिले म उहाँहरूलाई परिचय पनि दिन्छु, सिनियर अब यहाँको फाउन्डरहरू भनौँ न कि त त्यो पहिलेदेखि थियो। यहाँमा चाहिँ हामीले एउटा यो जलाउने जग्गा ग्रेभयार्ड होइन, त्यो चाहिँ यहाँ बुद्धिस्टहरूको लागि जलाउने गाउँले यहाँ लेखेको छु, गाउँले शमशान घाट त्यो बाहिरकोहरूलाई बाहिर एलाउ छैन किन यहाँ त एकदम उस कम्ती कतिवटा कुरा हामी यहाँ बनाउँदै पनि छौँ, कम्प्लिट भएको छैन त यो हाम्रो यहाँ गाउँलेको पनि अब परामर्श लियो साथी सङ्गीहरूको, यसलाई चाहिँ अब आउँदो दिनमा चाहिँ राम्रो बनाएर सुविधासँग जलाउन सकोस्, राम्रो हुन सकोस् भन्दाखेरि चाहिँ हाम्रो धार्मिक अब एउटा विश्वास छ, बहु अघि तपाईँले भन्नु बौद्धिक परम्परा लामाको हो नि, त्यसमा चाहिँ यो तिनवटा देउता छ, ओपामी भन्छ बिचको उतापट्टि छोकु लङ्गो टुलको भन्छ भनौँ न तिनवटा गुरुको उसकै अवतारहरू हो। यसै शेर्पा गाउँको बासिन्दा यो ठाउँको विषयमा त प्राय दाजुहरूले भनिसक्नु भएको छ, यो हाम्रो जिन्दगीको अन्तिम यात्राको अन्तिम गन्तव्य स्थल, यहाँ विधिवत रूपमा बुद्धिज्मको थ्रुबाट पूजापाठ गरेर चाहिँ एउटा प्युरिफाई गर्ने कामहरू भएको छ र आदरणीय दावा शेर्पाज्यू हाम्रो पूर्व काउन्सिलर अब उहाँलाई राजनैतिक व्यक्तित्व भन्दा पनि अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामी सामाजिक अभियन्ता भन्न रुचाउँछौ, उहाँ कहिले पनि आफू अगाडि आउन चाहनुहुन्न र यो सबै कुराको पायोनियर चाहिँ उहाँ हुनुहुन्छ र हामी सम्पूर्ण गाउँलेको तर्फबाट आदरणीय दावा शेर्पाज्यूलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा कुनै ठाउँमा बजारमा गएर ग्लोभ लगाएर दुईटा वाइवाईको प्लास्टिक टिप्दैमा चाहिँ सामाजिक सेवा हुँदैन र दावा शेर्पाज्यूले यो एरियामा गर्नुभएको यो सामाजिक निस्वार्थ सेवा चाहिँ वास्तविक सामाजिक सेवाको चाहिँ यो उदाहरण बन्न पुगेको छ। आकाश ठुलो छ, चराहरू थुप्रै उड्छन्, कुनै पनि एकअर्कासँग ठुकिँदैन। मैले भन्नुको तात्पर्य सामाजिक सेवा गर्ने मान्छेहरूको आफ्नो आफ्नै विशेषता हुन्छ र यो सामाजिक सेवा गर्ने परम्परा चाहिँ दावा शेर्पाबाट सुरु भएर दावा शेर्पाईमा चाहिँ नटुङ्गियोस्, हामी सबै मिलेर सामाजिक सेवामा अग्रसर रहन सकौं र फेरि एकचोटि आदरणीय दावा शेर्पाज्यूलाई हार्दिक धन्यवाद दिन्छु।